चामल दाल नुन तेल चिनी लगायतको न्यूनतम वस्तुहरुको चाहिँ स्टक करिब 3 महिनालाई अझै पनि हामीलाई सप्लाईमा कुनै समस्या छैन नयाँ बाहिरबाट नआए पनि इनै भएका खुद्रा पसलमा भएका होलसेलरका भएका स्टकिस्टमा भएका र सप्लायरले आफ्नो मूल गोदाममा राखेका वस्तुहरुको सप्लाईले नै पुग्छ भन्ने गरेको स्टक हिजो पनि प्राप्त भएको छ निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आईवीएफ चामलको हकमा चिनी र नुनको हकमा त सरकारी संस्थानहरूसँग पनि त्यसको एभाइलेबिलिटीको पनि विकल्प छ र यो खाद्य पदार्थको आपूर्ति असहज छैन सहज छ र उपभोक्ताले भोलि पाउँदिन कि भनेर हतार गरेर पसलमा लाइन लगाइदिने अथवा उपभोगको मात्रा बढाइदिनु भयो भने आवश्यकताभन्दा बढी खरिद गरिदिनु भयो भने मूल्य वृद्धि गर्ने सम्भावना रहन्छ त्यसैले यतातर्फ चाहिँ जानुभन्दा पनि जुनसुकै बेला ग्यास होस् अथवा अन्य वस्तुहरू हामी खोजेको बेला पाउँछौँ भन्ने एस्योरेन्स राज्यतर्फबाट भएकै छ त्यो एभाइलेबिलिटी छ मान्छेहरू आत्तिनुपर्ने अवस्थै छैन आत्तिनुपर्ने छैन नआत्तिनु मात्र भयो भने मूल्य वृद्धि पनि हुन पाउँदैन त्यसैले उपभोक्तालाई योतर्फ सचेत गराएको छौँ सँगसँगै बजारमा गुनासो के आएको छ भने चिनी खाने तेल र केही चामलहरूमा एकदम जो धेरै मान्छेहरूले उपभोग गर्नुहुन्छ त्यसमा चामलमा थोरै तेल र खाने तेलमा र चिनीमा चाहिँ अलि मूल्य वृद्धि यो छिटो भयो भनेर गुनासो आएको छ जसका लागि उत्पादक त्यसका वितरक नेपालमै उत्पादन गर्ने हुने आयातकर्ताहरू सबैलाई हिजो पनि हामीले छलफलका लागि लिएका थियौँ आज पनि त्यो उहाँहरूसँग राखेर हामी सँगै छलफल गर्दैछौँ र स्वाभाविक कारणले वृद्धि भएको रहेछ भने उहाँहरूले कारण पेस गर्नुहुन्छ र अस्वाभाविक तरिकाले भएको रहेछ भने कानुन बमोजिमका उहाँहरूले आयात बिन्दुदेखि अन्तिम उपभोक्तासम्म पुग्दाका लेयरका कागजातहरू पेस गर्नुहुनेछ मूल्यका तहहरू कसरी वृद्धि भयो भन्ने त्यस्तै उत्पादकदेखि अन्तिम उपभोक्तासम्म पुग्दाका ती वितरणका तहहरूमा हामी प्रवेश गरेर त्यसलाई मूल्य वृद्धिको अवस्था के हो भन्ने कुरा यकिन गर्छौँ अरू जिल्लाहरूको हकमा धेरै जनसङ्ख्या भए पनि उत्पादन स्थल पनि त्यहीँ छ र वितरण स्थल पनि त्यहीँ छ उपभोक्ताहरू पनि त्यहीँ छन् केही मात्रामा आन्तरिक उत्पादनले पनि धान्छ त्यस्ता जिल्लाहरूमा अहिलेसम्म समस्या छैन दुर्गम पहाडी जिल्लाहरूमा जुन खाद्यान्नको समस्या हुन्छ त्यसमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीबाट ढुवानी भएकै छ जसले गर्दा निजी क्षेत्रले र सरकारी क्षेत्रको प्रतिस्पर्धात्मक हुँदा त्यहाँ पनि मूल्य वृद्धि हुने सम्भावना छैन र बन्दाबन्दीको अवस्थामा जान सक्दैन कि भन्ने अवस्था किन छैन भने हामीले खाद्यान्नका सामग्रीहरू अत्यावश्यक वस्तुहरूको ढुवानीलाई स्थानीय प्रशासनले अत्यन्त सहज बनाएको छ र सबै जिल्लामा गृह मन्त्रालयले त्यसका किसिमको निर्देशन गरिसकेको अवस्था छ जुन जानकारी हामीलाई पनि प्राप्त छ एउटै कोअर्डिनेटिङ टिमबाट चाहिँ काम भइराखेको हुनाले कुनै पनि जिल्लामा यो बन्दाबन्दीको अवस्था सबै जिल्लाहरू निषेधाज्ञा करिब करिब सबै ठाउँमा लागेछ भने पनि त्यत्त स्थानीय प्रशासनले त्यसको सप्लाई चेन म्यानेजमेन्ट गर्ने गरी पठाएको छ यस्तै अवस्थामा अन्य जिल्लाहरूमा कसरी यो मूल्य वृद्धिका कुराहरूलाई वस्तु लुकाउने अथवा चाहिँ कृत्रिम अभाव सिर्जना गराउने अवस्थालाई रोक्नका लागि के गर्ने भन्नेका लागि स्थानीय प्रशासनमा सहायक प्रमुख जिल्ला अधिकारी प्रत्येक जिल्ला 77 जिल्लामा निरीक्षण अधिकृतको रूपमा तोकेका छौँ सातै प्रदेशमा हामीले निरीक्षण अधिकृतको रूपमा चाहिँ तोकेका छौँ त्यस्तै 6 महानगरपालिकामा पनि निरीक्षण अधिकृतहरूलाई तोकेका छौँ उहाँहरूले पनि यसलाई अनुगमनलाई बढाउनुहुन्छ र यस्तो अवस्थामा त्यो ती तत्त निकाय वा ती त्यो तहका सरकारहरूको पनि भूमिका सँगसँगै देखिन्छ त्यसैले गर्दा अस्वाभाविक मूल्य वृद्धि अथवा ओ जनताले उपभोग गर्ने वस्तुको अभाव चाहिँ हुन पक्कै पाउँदैन यदि गरिहालेछ भने त्यसको कारवाहीका लागि स्थानीय प्रशासनमै हामीले निरीक्षण अधिकृत तोकिदिएको हुनाले तत्काल जरिवाना हुन्छ थुन्नामा राख्न सक्छ र अघिल्लो कानुनी कारवाहीका लागि फरवार्ड गर्न सक्ने गरीका जिम्मेवार अधिकारीहरू 77 जिल्लामा तोकिसकेको छ तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी निषेधाज्ञाको अवधिमा हिजो अस्ति जसरी उपभोक्ताहरूले सहज परिस्थितिमा उपभोग गर्न पाउनु भएको थियो त्यस्तै नै रहोस् भन्नका लागि हामीले ढुवानीका सवारी साधनहरूलाई निर्वाध रूपमा चल्न पाउने
जहाँ ढुवानीको सवारी साधनले अगाडिपट्टि आफूले कुन वस्तु ढुवानी गर्ने हो, कहाँदेखि कहाँसम्म पुर्याउने हो भन्ने कुरा लेखेर आएमा त्यसको चालक, त्यसका सहचालक र त्यो लोड अनलोड गर्ने मजदुरहरूलाई त्यही गाडीमा जानका लागि निर्बाध रूपमा पास बिना सञ्चालन हुने व्यवस्था मिलाएको छ र जसका लागि गृह मन्त्रालय, स्थानीय प्रशासन, कृषि मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा समेत टिम गठन भएको छ र त्यो सहजीकरण भइराखेकै छ।